कुकुर पाल्नु भएको छ अथवा पाल्नु भएको छैन, घरमा यदि कुकुरले आएर केही संकेत दिन्छ भने कुकुरलाई हजुरले ज्योतिषी मानेर राम्रो परामर्शलाई राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त आनन्दित रहनुलाई यही नै शुभकामना छ। समुद्र शास्त्र अनुसार कुकुरले दिने संकेतको बारेमा केही भविष्यवाणी गरिएको छ। भनिसकेपछि त कुकुरलाई पनि हामीले साधारण रूपमा त ज्योतिषी मान्न सकिन्छ। यो संसारमा हरेक जीवहरू केही न केही पावर लिएर, केही न केही क्यापेसिटी लिएर, केही न केही प्रभाव लिएर जन्मेका हुन्छन्। त्यसैले गर्दा मैले के भनेको छु भन्दा कुकुरलाई घरकै ज्योतिषी मान्नुहोस् र कुकुरले दिने केही सङ्केतहरूबाट हजुरले आफ्नो भविष्य राम्रो नराम्रो पक्षहरू हजुरले जान्नुहोस् भनेर मैले यो भिडियो लिएर उपस्थित भएको छु। के कुकुरले दिने सङ्केतमा सत्यता छ? अवश्य पनि सत्यता छ, किनकि हाम्रा शास्त्रहरूले कुकुरको बारेमा धेरै व्याख्या गरेका छन्। कुकुरले यस्तो सङ्केत गर्दा यो हुन्छ, यस्तो सङ्केत गर्दा यो हुन्छ भनेर सावधानी पनि बनाएका छन् र हामीहरू त्यही सावधानीपूर्वक अगाडि बढेको कारणले गर्दा हामीहरू बचि पनि रहेका हुन्छौँ। त्यसैले गर्दा यो भिडियो नितान्त हजुरहरूका लागि, हजुरहरू शास्त्रको विश्वास गर्नेहरूका लागि। सबैले भिडियोलाई एक लाइक गरिदिनुहोला। अब म सरासर कुकुरका केही सङ्केतहरूको बारेमा जानकारी दिँदैछु। समुद्र शास्त्र अनुसार कुकुरलाई निकै महत्त्वपूर्ण एउटा ज्योतिषीको रूपमा लिएको छ अथवा भविष्यवाणी गर्ने प्राणीको रूपमा लिएको छ, शकुन अपशकुनको रूपमा लिएको छ र कुकुरलाई विशेष तरिकाले यमराजको वाहन पनि मानिन्छ। केही माध्यमबाट धर्मराजले स्वर्ग जाने क्रममा कुकुर लिएर जानुभएको थियो भनेर शास्त्रमा पनि छन् होइन। कुकुरलाई विशेष तरिकाले अशुभताको र शुभताको प्रतीक पनि मानिएको छ। कुकुरलाई पितृसँग पनि तुलना गरिएको छ, पितृसँग सम्बन्धित पनि मानिएको छ र कुकुरलाई शनिदेवसँग, कुकुरको रङ कालो हुने पनि हुन्छ अर्को कुरा भनेको र कुकुरलाई, कालो कुकुरलाई चाहिँ विशेष तरिकाले शनिसँग सम्बन्धित पनि मानिन्छ। जस्तै शनि बिग्रियो भने कुकुरलाई रोटी खुवाउने होइन, कुकुरलाई माया गर्ने, कुकुरलाई अन्याय परेको छ भने न्याय दिने वा यस्ता खालका चिजहरू पनि गरिएको हुन्छ। कुकुरलाई चोटपटक लागेको छ भने चोटपटकबाट मुक्ति गराउने यस्ता खालका चिजहरू पनि हाम्रो जीवनमा भइरहेका हुन्छन्। शनिदेव कुकुरको सेवामा चाहिँ प्रसन्न हुनुहुन्छ भनेर पनि हाम्रो शास्त्रहरूले कति कति व्याख्या गरेका छन्। र अब हजुरको घरमा कुकुर छ अथवा छैन, अथवा कुकुरले हजुरको घरमा आएर अथवा कुनै बाटोमा होस् कुनै पनि ठाउँमा हजुरलाई के सङ्केत दिन्छ र त्यसको फल के हुन्छ भन्ने कुराको म दिव्य चर्चा गर्दैछु। अब हजुरले ध्यान दिएर सुन्नुहोला। पहिला सुरुमा म कुकुरका केही अशुभ सङ्केतहरूको बारेमा म हजुरका लागि चर्चा गर्दैछु। कुकुर यदि हजुरले लडिरहेको देख्दै हुनुहुन्छ, जस्तै तपाईँ घरबाट निस्केर कतै जाँदा बाटोमा कुकुर आपसमा झगडा गरिरहेको छ र लडिरहेको देख्दै हुनुहुन्छ भने हजुरका लागि यो अशुभ हुनेछ। यो दिन तपाईँको काम हुने सम्भावना न्यून हुन्छ। कुकुर आपसमा लड्नुलाई अशुभ सङ्केत मानिन्छ र यसले तपाईँको दिन पनि खराब हुनेको सङ्केत गर्छ। तपाईँको दिन खराब हुन्छ, तपाईँले कुनै विवाद वा अब्जसको सामना गर्नुपर्ने हुन्छ भन्ने कुराको पनि सङ्केत मानिने गर्छ। यसै प्रकारबाट अर्को रहेको छ, तपाईँले घरबाट निस्कँदा कुकुर भोकाएर खानेकुरा खोजिरहेको अवस्थामा भेट्नुभयो अथवा कुनै अनौठो कुरा देख्नुभयो, कुनै पनि कुकुरले दाँतमा प्लास्टिकको पोको च्यापेर हिँडेको छ भने यो पनि अशुभ मानिन्छ। यसले तपाईँले उक्त दिन समस्यामा पार्नेछ। तपाईँले गर्न आँटेको काम अर्को दिनलाई सार्नु उपयुक्त हुन्छ अथवा हजुरका लागि यो चिज देख्नुभयो भने हजुरलाई आउने समयमा केवल अशुभता नै मिल्छ भन्ने कुराको सङ्केत मानिन्छ। कतै खानेकुरा खोज्नु कुकुरले, त्यसैमा पनि प्लास्टिक मुखमा राखेर हिँडेको देख्नु हजुरका लागि यो पनि अशुभ हुन्छ। अब अर्को सपना, अशुभ सपना छ, यदि हजुरको गाडीतिर फर्केर, जस्तै हजुरको बाइक हजुरको पार्किङमा छ, हजुरको गाडी छ पार्किङमा, त्यतै फर्केर कुकुर भुकिरहेको छ भने त्यो गाडीलाई त्यस दिन यात्रा नगर्नु नै राम्रो हुन्छ। यो दुर्घटनाको सङ्केत हो। हजुरहरू कतै दुर्घटनामा पर्नुहुन्छ भनेर
कुकुरले पूर्व संकेत नै गरेको हो। त्यसैले गर्दा हजुरले त्यो यात्रालाई टालेर अगाडि बढ्नुहोला। त्यो यात्रा गर्नु हजुरका लागि शुभ कहिल्यै पनि मानिँदैन। र अर्को रहेको छ, यदि कुकुर दक्षिण दिशातिर फर्किएर रोएको, कराएको, भुकेको यदि हजुरले देख्दै हुनुहुन्छ भने हजुरको परिवारमा केही न केही घटना हुँदैछ, अथवा पितृदोष छ, अथवा पितृहरू खुसी छैनन् भन्ने कुराको संकेत हुन्छ। यस्तो संकेत दक्षिणतिर फर्केर कुकुर कराइरहेको, रोइरहेको, भुकिरहेको, दक्षिणतिर झगडा गरिरहेको यदि देख्दै हुनुहुन्छ भने पितृलाई जल चढाउने र पितृलाई कुनै अन्याय गर्नुभएको छ, अथवा पितृलाई खुसी बनाउन कुनै काम गर्नुभएको छैन भने खुसी बनाउनका लागि काम जरुर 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 छिटोभन्दा छिटो हजुरले गर्नुहोला। र कुकुर कहिले पनि आफ्नो घरतिर फर्केर, हजुरको घरतिर फर्केर कुकुर रोइरहेको छ, अब घरमै छ भने त ठिक छ, हुन त कुकुर रुनु त घरमा पनि, घरमै रुनु पनि राम्रो होइन, तर हजुरको घरतिर फर्केर इसारा गर्दै कुकुर रोइरहेको छ, कराउँदैछ, चिच्याउँदैछ, बाहिरको कसैको कुकुर होला, तपाईँको घरतिर फर्केर चिच्याउँदैछ भने हजुरको घरमा कसैलाई मृत्यु तुल्य कष्ट अथवा मृत्युको सङ्केत हुन्छ भन्ने कुराको पनि सङ्केत हो। त्यसैले गर्दा हजुरको घरमा फर्केर कुकुर रुनु, कराउनु, चिच्याउनु यो पनि निकै अशुभ सङ्केत मानिन्छ। यो सपना देखिसकेपछि पनि हजुरले ख्याल गर्नुपर्छ। हजुरहरू खाटमा बस्नु भएको छ, अब आजकल त पलाङ हुन्छ नि, यो गाउँघरको कुरा गरेँ, खाटमा बसेको बेलामा कोही बिरामी व्यक्तिको खाटमुनि कुकुर गएर रोएको देख्नुभयो भने त्यो बिरामी व्यक्तिको अब छिटै मृत्यु हुन सक्नेको सम्भावना पनि मानिन्छ। यो सङ्केत पनि कुकुरले दिने गर्छ। यसै प्रकारबाट कुकुरले मैथुन गरेको देख्नु के हो, यदि घरबाट निस्कने समयमा कुकुरले यौन क्रिया गरिरहेको देख्नु भएको छ भने यो हजुरका लागि थोरै अशुभ मानिन्छ, यो झन्झटको सङ्केत हो। धेरैले यो शुभ पनि भन्नुभएको छ, तर शुभ हुन्छ, कामहरू बन्छन्, तर झन्झटपछि हजुरका लागि कामहरू बन्छन् भन्ने कुराको सङ्केत मानिन्छ। र कुकुरले हड्डी बोकेर हिँडेको, कुकुरले मासुहरू मुखमा बोकेर हिँडेको यदि देख्दै हुनुहुन्छ भने हजुरका लागि यो राम्रो सङ्केत हो, शुभ सङ्केत हो, हजुरका लागि यसले निकै राम्रो सङ्केत हजुरका लागि दिएको हुन्छ। घरबाट निस्कने समयमा तपाईँले घरमा पालेको कुकुर भुक्ने वा यताउता दौडिन थाल्यो भने बुझ्नुहोस् तपाईँ बाहिर ननिस्कनु नै उपयुक्त हुन्छ। यसै गरी कुकुरहरू जम्मा भएर भुक्न थाल्यो भने पनि कुनै विपत्तिको सङ्केत हुन्छ। यस्तो हुँदा छिमेकीसँग झगडा पर्ने, छिमेकीसँग मनमुटाव हुन सक्नेको सङ्केत हुन्छ। कुकुर कहिले पनि रुनु, झगडा गर्नु राम्रो होइन। हजुरको दैलामा आएर कुकुर रुन्छ भने हजुरको घरमा कहिले पनि शुभ हुँदैन भन्ने कुराको सङ्केत हुन्छ। हजुरको घरमा यदि कुकुर आयो भने केही खान दिनुहोला। कुकुर भनेको, कुकुरको सेवा भनेको साक्षात पितृको सेवा मानिएको छ। हजुरले अहिले कुकुरलाई रोटी खान दिनुभयो भने पितृहरू पनि खुसी हुनुहुन्छ, पितृहरू पनि तृप्त हुन्छन् भनेर शास्त्रमा प्रत्यक्ष रूपमा लेखिएको छ, वर्णन गरिएको छ। अझ शनिदेवको लागि, शनिदेवलाई प्रसन्न गराउनका लागि कुकुरको सेवा निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले गर्दा कुकुरको सेवा गरौँ र सङ्केतहरू बुझौँ। हजुरको कुकुर घरमा हुनुहुन्छ भने हजुरले ज्योतिषी मानेर अगाडि बढ्न सक्नुहुन्छ। जय भोलेनाथ।